सीमामा रहेको मर्यादपुर प्रहरी चौकीको तिस मिटरकै दूरीमा एक दर्जन बढी व्यवसायीले भारतबाट रातारात पेट्रोल आयात गरी खोली आम कालो बजारी गर्दा समेत प्रहरी मौन देखिएको छ भारतीय नाकाबन्दीले नेपालमा पेट्रोलको आयातमा आयात समस्या हुँदा प्रशासनले स्थानीयका लागि पेट्रोलको आयातमा सहजता अप्नाए पनि प्रहरी चौकी छेउमै पेट्रोल एक सय पचपन्नदेखि एक सय साठी रुपियाँ र डिजल एक सय तिस रुपियाँदेखि एक सय पैतिस रुपियाँसम्म बिक्री हुँदा समेत कुनै पनि निकायले कारवाहीका लागि चासो दिएको छैन अवैध भने पनि तत्कालको अभाव टार्नका लागि यो कदम वैध बनेको छ प्रहरी कार्यालयको छेउमै कालो बजारी गर्दै आएका एक व्यवसायीले आफूले पेट्रोल नब्बे रुपियाँ भारु र डिजल अठहत्तर रुपियाँ भारूमा बिक्री गर्दै आएको बताउने गरेका छन्